इस्लाम धर्मावलम्बीहरूको महान चाड बकर ईद बुधवार देशभर मनाइएको छ। रमजान पर्वको 70औं दिनमा मनाइने यो पर्व मुस्लिम धर्मावलम्बीहरूको रमजानपछिको दोस्रो ठूलो पर्व हो। यस पर्वको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। कोरोना संक्रमणको जोखिमका कारण धार्मिक स्थलको पूजा आराधना प्रार्थनामा लगाइएको बन्देज नखोलिएको कारण धेरै इस्लाम धर्मावलम्बीहरूले मस्जिदमा गएर नमाज पढ्न पाएका छैनन्। काठमाडौँको जामे मस्जिदमा नित्य पूजा गर्नेहरू र मस्जिद वरिपरिका इस्लाम धर्मावलम्बीहरूले सामूहिक नमाज पढेका छन्। मास्क लगाएर भौतिक दूरीको पालना गरेर नमाज गरेका छन्। यस पर्वमा आर्थिक रूपमा सबल मानिसहरूले दान गर्नुपर्ने अल्लाहको आदेश भएको नेपाली जामे मस्जिदका अध्यक्ष अब्दुल समिनले बताउनुभयो। यो पर्वमा आफ्ना ईश्वर अल्लाहलाई खुसी बनाउन इस्लाम धर्मावलम्बीहरूले आफ्नो धर्मले भने अनुसारका पशुको बलि चढाउने र दान दिने गर्दछन्। पशु बलि दिनु र बाँडेर खानु, आफूले सिकेको दान दिनु मानव धर्मको लागि केही न केही गर्नु यो पर्वको विशेषता रहेको अध्यक्ष अब्दुल समिनले बताउनुभयो। स्वच्छ मनले यसमा घमण्ड गर्नु हुँदैन, अरूलाई जिस्काउनु हुँदैन, मेरो खसी यत्रो ठुलो छ अरूको खसी यस्तो, यो जिस्काउनु हुँदैन। तपाईँले शुद्ध मनले ईश्वरको लागि गर्नु भइरहेछ भने ईश्वरलाई सम्झेर गर्नु परि, ईश्वरसँग प्रार्थना गरेपछि मैले जुन बलि चढाएको छु त्यसको पुण्य मलाई पाओस्, मेरो सन्तानलाई पाओस्, मैले जुन बितिसक्नु भएको छ उहाँहरूलाई पाओस् भन्ने यसरी गरिन्छ। एउटा मानवता हो कि यो पनि मानवता देखाउन खोज्यो कि गरिबहरूलाई पनि यसमा भाग दिन जरुरी छ, किन उनीहरूले पनि कतिले गरेको रहन नहुन सक्छ अनि तिनीहरूलाई पनि एउटा आश हुन्छ कहीँबाट। त्यसै कारण मान्छेहरूले प्रायः जसो मान्छेहरूले चौपाया जनावर भैँसी ग्राहकहरू लगेर बाहिर दिने गर्छन्, गरिब ठाउँमा बाँड्ने गर्छन्। यो एउटा मानवताको मिसाल हो, एउटा सबैले घरमा गर्दैन, सकेसम्म बाहिरबाट पनि पैसा कति ठाउँमा आउने गरेको हुन्छ ल गरिब ठाउँ छ त्यहाँ लगेर उनीहरूलाई पनि राम्रोसँग कुर्बानी मनाउन दिउँ भनेर यो गरिरहेका हुन्छन्। त बेटर के हुन्छ भन्दाखेरि तपाईँको यसलाई सकेसम्म गरिबहरूमा बाँड्दियो भने जसले मानवता पनि झल्किन्छ। अध्यक्ष अब्दुल समिनले कोरोनाका कारण यो बकर ईदको नमाजमा बाहिरी मानिसलाई प्रवेश नदिएको र सामाजिक दूरी कायम गर्दै मनाइएको बताउनुभयो। कोरोना समय अघि दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी तकिया मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्ने गर्दथ्यो भने यस वर्ष कोरोना संक्रमण फैलन सक्ने भएकाले मुस्लिम आयोग लगायतका निकायले विज्ञप्ति जारी गरी घरमै बसेर सुरक्षित रूपमा बकर ईद मनाउन आह्वान गरेका छन्। ईद उल अजहा पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिने भए पनि यस वर्ष कोरोनाका कारण नेपालबाट सबै अन्तर्राष्ट्रिय उडान खुलेको छैन, जसका कारण हज यात्री मक्का मदिना जान पाएका छैनन्।